हेलो एभ्रीवन, तपाईँहरू सबैजना सन्चो हुनुहुन्छ होला। वेलकम ब्याक टु न्यू ब्लग। तपाईँहरू सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत गर्छु। मेरो च्यानलमा तपाईँहरू नयाँ आउनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। र आज चाहिँ बिहान अहिले बिहानको 5:51 भइसकेको छ अनि म र आज सोनम चाहिँ हामी दुईजना आज डिगा जान आँटेको छौँ। र हामी आज म अनि सोनम डिगा बिच घुम्न जान आँटेको छौँ र एन्टायर जर्नी म तपाईँहरूलाई मेरो च्यानल मार्फत देखाउनेछु। सो कस्टिङ कति रहेछ, त्यहाँको बजेट कति लाग्दो रहेछ, म हाम्रो बजेट टाइट नै छ किनकि हाम्रो लो बजेट भएको कारणले गर्दामा जस्ट हामी के रहेछ कस्तो रहेछ कस्टिङ सबैहरूलाई म तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछु। सो बनिरहनुहोस् होला। सो अब निक्लेको हामी रेडी छौँ, साथी पनि निक्लिसक्यो, पछाडि बात गर्दैछ अङ्कलसँग। अलरेडी गाइस, हामी अहिले चम्पाडली भन्ने जग्गा आइपुगेका छौँ। यो चम्पाडली मोडमा चाहिँ हाम्रो बस आजको हाम्रो पिकअप पोइन्ट यही हो। ओ यता आउन, अहिले चाहिँ 6:35 भएछ। सो हाम्रो बसको पिकअप पोइन्ट चाहिँ आज यहाँदेखि चाहिँ हामी जानेछौँ। हामी अहिले बस स्ट्यान्ड आइपुगेका छौँ अनि यहाँनिर रेडी हुँदैछ बसहरू। हामीले चाहिँ एसी बुक गरेर नन एसी नै बुक गरेको छौँ किनकि हामी बजेटमै घुम्ने आज प्रयास छ हामी। सो यो चाहिँ यहाँको बस स्ट्यान्ड हो। यो सबै गभर्मेन्ट बसहरू रहेछ यो चाहिँ चम्पाडली। यहाँदेखि एन्टायर कोलकाता डल्लै यहाँदेखि बसहरू हिँड्छ है, यसरी लाँदो रहेछ है भेडा बाख्रालाई चाहिँ। 7:15 टिम हो यो चाहिँ हाम्रो बस जाँदैछ हामी। काउन्टरको मान्छेले के भन्छ, भेडा बाख्रा जस्तो लाँदो रहेछ, चलुन चलुन भन्दै सबलाई 7:15 चलुन चलुन भन्दै। अब चाहिँ नन एसी बस बुक गरेको छौँ अनि अब सस्तो पनि रहेछ किनकि हामी बिहान नै ट्राभल गर्ने भनेर चाहिँ नन एसी नै गऱ्यो। हुनु चाहिँ गरमै छ, गरम चाहिँ बिहानै 7 बजे भर्खर अनि घाम चक्नु पऱ्यो। सो टिकटको कस्ट चाहिँ ओभर सस्तो 160 रुपिस पर पर्सन रहेछ नन एसी बस। हाम्रो आजको सवार चाहिँ यही रहेछ सवारी, WPTC गभर्मेन्ट बस, आई थिङ्क अन्डरटेकिङ होला यो चाहिँ। आजको सवारी चढ्दैछन्, यस्तो राम्रो चाहिँ छैन रहेछ है 160 रुपिसमा। सो बजेट फ्रेन्डली हाम्रो टुर हो यो चाहिँ जर्नी आजको। अल राइट गाइस, अब हामी हिँडेको फाइनल्ली बस टक्करकै 7:15 हिँड्दो रहेछ। हामी अहिले हुगली भएर पास गर्छौँ, हुगली भएर हुगली। सो अहिले चाहिँ हामी निमदिगी भन्ने जग्गा आइपुगेको छौँ, निमदिगी। सो अहिले हामी हिँडेको टक्कै 2 घन्टा टक्कै भएछ, 9:15 भइसक्यो बिहान 7:15 भनेको, यहाँ पुग्नु 4.5 घन्टा लाग्छ जस्तो लाग्छ भने चाहिँ। सो यो जग्गामा चाहिँ स्टपेज रहेछ यहाँनिर,
वॉशरूम को लगी शॉर्ट टॉयलेट जाने यहाँ रोक सो अब हमी झंडे एक घंटा को दूरी में छग्न से अब एक घंटा जो लग इटा भट्टी डिगा एन्टर गरिसक्यौँ। सो लेट गाइज हामी आइपुग्यो बल्ल बल्ल। आफ्टर कति हो कति घन्टा भयो हामी हिँडेको? छ घन्टा है। आफ्टर सिक्स आवर्स चाहिँ हालत पत्ला भएको र छ घन्टा बादमा हामी फाइनली हामी आइपुग्यौँ। समुद्र चाहिँ उता रहेछ त्यो पारी। सो हामी दुईजनाको होइन साथी फर्स्ट टाइम एक्सपिरियन्स होइन होइन हामी दुईजनाको फर्स्ट टाइमै समुद्रको एक्सपिरियन्स चाहिँ कोस्टल एरियामा चाहिँ हाम्रो फर्स्ट टाइम एक्सपिरियन्स हो। सो हामी जाँदैछौँ, पहिला हामी रुम लिनुपर्छ होला। रुम लिएर आज हामी यहीँ होल्ड गर्छौँ। अनि डिगा पनि ओल्ड रहेछ, नयाँ डिगा रहेछ, पुरानो डिगा रहेछ। अबै गरम चाहिँ ओपरेट लाग्दो रहेछ, कोलकाताको त डबल। सो यो चाहिँ न्यु डिगा भन्दो रहेछ यो जग्गालाई चाहिँ। यहाँनिर फाइनली हामी समुद्रको छेउछेउ पुग्दैछौँ। यो न्यु डिगामा चाहिँ स्विमिङहरू पनि गर्दो रहेछ। आम्बो मिठो हावा हौ, मिठो हावा। आम्बो यस्तो हुँदो रहेछ नि त। लो है फर्स्ट टाइम एक्सपिरियन्स हो हाम्रो। यो चाहिँ वेस्ट बङ्गालको पुच्छर हो, फर्स्ट टाइम। यो चाहिँ फर्स्ट टाइम है हाम्रो चाहिँ। कस्तो भेट रहेछ आज? फाइनली समुद्रलाई देख्नु पाउँदा हाम्रो चाहिँ लाइफको फर्स्ट टाइम हो। अम्बो क्या बिचमा हेर, अम्बो स्विमिङ गर्ने मान्छेहरू त हेप्पी छ त हौ नि त। कम्तीजना मान्छे को परेछौँ है। यहाँ चाहिँ पुरा छाल आउँदो रहेछ। यो चाहिँ बे अफ बङ्गाल सी। वेस्ट बङ्गालको पुच्छर ऊपर झन् बेसी मान्छेहरू छ। मिनी गोवा फिल्स हुँदो रहेछ त यहाँ त अन्त। सो फाइनली हामी बे अफ बङ्गालको समुद्रको किनारमा आइपुगेका छौँ। अनि यहाँ हेर्नुहोस् तपाईँहरू, सो मेरो चाहिँ लाइफको फर्स्ट टाइम एक्सपिरियन्स हो। म कहिले पनि समुद्रको छेउमा आएको थिइनँ, समुद्र देखेको पनि थिइनँ, मुभी बाहेक अरू केही पनि देखेको पनि थिइनँ। सो साथीको पनि, सोनम साथीको पनि फर्स्ट टाइम एक्सपिरियन्स, मेरो पनि फर्स्ट एक्सपिरियन्स हो। पर युज अम्बो कत्रो हुँदो रहेछ नि, ऊ परेछ, सफा देख्दो रहेछ। निलो यो त चाहिँ अलिक मैला मैला देख्दो रहेछ सबै। सो यो समुद्र देख्दै गर्दाखेरि त रोहित अङ्कलको गीत रोकिन्छ, जसको नाउमा समुद्रका छालहरू भन्ने गीत पो याद आयो त। अम्बो क्या दामी। सो हामी न्यु डिगा छोडिकन अहिले ओल्ड डिगा जाँदैछौँ। ओल्ड त्यहाँ न्यु डिगामा चाहिँ ओपरै बेसी मान्छे रहेछ। सो हामी अहिले चाहिँ न्यु डिगा ओल्ड डिगा जाँदैछौँ। ओल्ड डिगामा चाहिँ अलिकति स्पेस बेसी रहेछ नि त, अलिकति के भन्छ बलुवाहरू भएको रहेछ। सो हाम्रो सिक्किममा चाहिँ सी फुडहरू सप्लाई हुने चाहिँ यही हो मेन हब चाहिँ, यही समुद्रबाट माछा अक्टोपस त्यो जति पनि सी फुडहरू छ आइटमहरू। सो आई गेस मलाई लागेको चाहिँ यहीबाट सप्लाई हुन्छ।
नियरेस्ट सिक्किमको लागि नियरेस्ट समुद्र चाहिँ यही हो, अनि यहीँबाट चाहिँ सिक्किममा सप्लाई हुन्छ सी फुडहरू जति पनि, अक्टोपसदेखि ल्याएर स्क्विडहरू क्र्याबहरू। ऊ त्यहाँ चाहिँ अलिक सम्म रहेछ, अब हामी चाहिँ त्यहीँ जाने। जसको साथै हामी यसो समुद्रमा देखाल्नु पऱ्यो नि हल्का, यत्रो टाढो आइहाल्यो। आँखाले भ्याइन्न भइन्दै जतिसँग भ्याउँछ जहाँसम्म भ्याउँछ सबै पानी पानी भयो। डल्लै भिज्यो अम्बो बस्दिउँ है। अम्बो कत्रो फोर्स देखायो। एकछिन पानीमा बसेर ओपर नुनिएर पानी भिजिहाल्यो हामी दुवैजना, पनि छक्कै भिजिरहेछ। बोजी भरि बलुवाई बल्ल भयो, अनि यो चाहिँ ओल्ड डिगा भन्छ यो जग्गालाई चाहिँ, यो चाहिँ परबाट हो अघि हामी आएको चाहिँ, यो चाहिँ ओल्ड डिगा। यहाँ चाहिँ अलिक मान्छे कम्ती पर चाहिँ अघि ओपरै भिजिदियो मान्छे, अलिकति गलत भेट्ने भएछ। त्यो अघि परको चाहिँ ओल्डिगा होइन रहेछ, ओल्डिगा एक्चुअल ओल्डिगा चाहिँ यो रहेछ। अघि त्यहाँ अघि सेकेन्डमा पनि मैले देखाएको चाहिँ सबै थियो, सबै न्यु डिगा रहेछ। ओल्डिगा चाहिँ खास ओल्डिगा चाहिँ यो भन्दो रहेछ, यो ए यो जग्गालाई चाहिँ ओल्डिगा भन्दो रहेछ। अनि स्टलहरू अहिले सबै बन्द बन्द रहेछ उयोहरू सी फुडहरूको, सायद अहिले बेलुकाको हुन्छ होला, दिउँसो त गरमले अन्त त्यही भएर चाहिँ बेलुकाको हुन्छ होला। यस्तो चाहिँ यहाँको नजारा चाहिँ, यो के हो रोड जस्तै ओल्ड डिगा भन्दो रहेछ यो जग्गालाई चाहिँ ओल्ड डिगा। सो अलराइट गाइस, हामी अहिले चाहिँ आउटिङमा आएको छौँ, अनि यहाँनिर हर्स राइडिङहरू हुँदो रहेछ, यसो ओल्ड डिगा। अनि अब चाहिँ स्टलहरू लाउनु थाल्यो बिस्तारै बिस्तारै मान्छेहरूले, त्यो सी फुडको स्टलहरू उपर लाउँदैछ, उपर रेडी गर्दैछ अघि हामी आउँदाखेरि। अनि यहाँनिर यो हर्स राइडिङको लागि हर्सहरू पनि निकाले, अघि थिएन। अब कत्रो हिउँछ हौ यो त, हेब्बी ह्यान्डसम रहेछ त हौ, यसलाई त फुलै फुल्ल भइदिएको रहेछ। अब बेलुका हुँदै गयो, पाँच बज्नु पाँच मिनट रहेछ, अनि अब चाहिँ मान्छेहरू यहाँनिर हावा खानु आउँदो रहेछ, सबै बोटिङ उपर हुँदो रहेछ छेरीको बोटिङ। सो अहिले चाहिँ हामी यहाँ बिचको साइडमा हिँड्दै ओपर दामी हावा आउँदैछ अहिले चाहिँ बेलुका, मजाको चिसो हावामा हावा चाहिँ बेलुका चाहिँ दामी हावा आउँदैछ त्यहाँनिर चिसो। मेरो पछाडि सनसेट पनि हुन लागेको छ, बिस्तारै बिस्तारै सनसेट हुँदैछ है। सो बिचको छेउ यता अपोजिटमा चाहिँ चिल्ड्रेन पार्क भएको रहेछ, निकै ठुलो रहेछ यहाँदेखि पछाडिसम्म। अनि यो आयो के दिनु त ला, म खै के दिनु क्या चुच्चो रहेछ सिङ त भाबीले निकाल्दैछ यो।
ला गुड खा यो सबै क्याटस है क्याटस चाहिँ सबै क्याटस फलेको रहेछ नि ए सिपो जिउँदो बिहान पक्रेको रहेछ यिनीहरूले यो पम्पेट माछा ए क्या मछली है गुलाबेट कि अच्छा हो त ए यो बोटिङ त यो मान्छे बोटिङ होइन रहेछ नि त यो त फिसरम्यानहरू पो रहेछ यिनीहरू दुई तिन दिनको लागि समुद्रमै जाँदो रहेछ उतै फिसिङ गरेर ल्याएर ऊ पर पर यता जग्गामा चाहिँ त्यहाँनिर बेच्छ अरे यिनीहरूले त्यहाँदेखि चाहिँ यिनीहरूले ल्याएर यहाँनिर आएर यसरी रेडी गरेर स्टल बनाएर किनेर यिनीहरूले स्टलवालाहरू किनेर चाहिँ पकाएर बेच्दो रहेछौँ साथीले चाहिँ प्राउन फिस खाने अरे म चाहिँ खाँदिनँ प्राउन फिस रेडी मैले चाहिँ यो पम्पलेट बनाउनु लागेको थिएँ पम्पलेट मासु माछा साथीको छु सो 6:30 भइसकेको छ अनि अब चाहिँ यो डिगा बिचको साइडको यो मार्केट होला यो सबै अब चाहिँ फुल फ्लेजरले खोलिसकेको छ अनि मान्छेले साइडमा पार्कमा नानीहरू खेलिरहेको आमा भिड हुन थालेछ यता त सो भिड हुन थालेछ यता यहाँ चाहिँ फिस के रहेछ हेरौँ फिस फिस लेखिरहेको थियो होला दोकानको नाम चाहिँ के पाउँदो रहेछ प्रन स्यालमनहरू के पाउँदोरहेछ आमा टन्नै रहेछ नि त यसरी राख्दो रहेछ नि त है ए फ्रेस सबै फ्रेस यसलाई चाहिँ टाइगर क्र्याब भन्दो रहेछ फ्रेस सबै फ्रेस रहेछ यहाँ स्यालमन स्यालमन यो चितलपेटी पम्पलेट यो क्या है कौन सा मछली है पम्पलेट ये भी पम्पलेट है ये ब्याक पम्पलेटहरू यो चाहिँ व्हाइट पम्पलेट रहेछ अक्टोपस स्क्विड यो चाहिँ टुना फिस रहेछ डल्ला क्र्याब रेड क्र्याब कस्तो सस्तो रहेछ यहाँ आमा यस्तो भिड हुँदो रहेछ यहाँनिर सी फुड खानु लागि मान्छे ह्युमिडिटी चाहिँ पुरा बेसी भएको कारणले गर्दामा च्याप च्याप अनुहरू पनि सबै च्याप च्याप भएर टल्किँदैछ मेरो स्यालमन चाहिँ खानुपर्छ होला हौ स्यालमन चाहिँ फ्रेस रहेछ कस्तो सस्तो आमा यता चाहिँ मार्केटहरू रहेछ ड्राई फ्रुट्सहरूको गिफ्टहरूको सोसँग अलिअलि मलाई चाहिँ पोखराको लेक साइड जस्तै अलिअलि त्यस्तै खाले लाग्यो मलाई यहाँ चाहिँ यहाँ पनि फिस फिस उयो गरेर म्यारिनेट गरेर फ्राई गरेरै दिँदो रहेछ यहाँ चाहिँ सेकुवा रहेछ उयो खानुपर्छ होला हौ बस गर्छु है तर हामी एसीमा बसमा आयो भने चाहिँ एप्रोक्स एकजनाको 360-370 रुपिस पर्दो रहेछ अनि यहाँनिर चाहिँ यहाँ आइपुगेर रुमहरू पनि 300 स्टार्ट हुँदो रहेछ रुमहरू पनि सस्तै अनि खानु पनि एकदमै सस्तै लाग्यो म त अब स्यालमन फिसहरू चाहिँ 85 रुपिस पर पिसहरू त्यो पनि यत्रो झन्डै 250 ग्रामहरू जस्तो पर्दो रहेछ एउटा स्यालमन स्यालमन महँगो फिस हो त्यस्तो माछाहरू पनि अब सस्तै पर्दो रहेछ सो बजेट फ्रेन्डली नै एप्रोक्स हामीले 3000 बोकेर आयो भने नि होलसेल हुने रहेछ यहाँनिर डिगा बिचमा घुम्नु आउनु भेहिकल फेयर ट्रेनमा आयो भने अझै 100 रुपिस मात्रै ट्रेनमा त झन् तर अब ट्रेन चाहिँ अब हाउडाबाट आउनु पऱ्यो होइन समुद्रको छाल
उडिरहेको छ तल अलिअलि साइड परिरहेको छ लाइट बनेको हुन्छ फिसरम्यानहरू समुद्रमा फिसिङ अनि फिसिङ गरेर आएर चाहिँ यहाँनिर बोटमा बेच्दो रहेछ तल गएछ हामीले अहिले भोलिको लागि बस बुकिङ गरिरहेको अनि हामी बसेको होटल चाहिँ यो यसको नाम के हो पूर्वसा अरे पूर्वसा होटल यो लजिङमा बसेको छ हामी चाहिँ अनि भोलिको लागि चाहिँ भोलिको चाहिँ हामीले अलिक छिटो पाएनौँ बस 11:45 बस भएको छ सोलेट गएपछि चाहिँ आज बिहानको गुड मर्निङ अल अफ यु अनि यो चाहिँ बिहानको बे अफ बङ्गाल डिगा बिचको नजारा सो भिड चाहिँ कम्ती छ ओके सो हाम्रो बजेट फ्यामिली ट्रिप आजको यहीँसम्म हुन्छ कि हामीले हिजो आई थिङ्क हामी 12:30 आइपुगेको यहाँनिर अनि सबै घुम्यो भन्दा पनि ओल्ड डिगा र न्यु डिगा मात्रै घुम्नु पायो प्रायः हामी अर्को जग्गा गएन अल्छी लागेर सो हाम्रो बजेट फ्रेन्डली ट्रिप थियो यो चाहिँ म र साथी सोनमको अनि तपाईँहरूलाई पनि सजेस्ट गर्छु वेस्ट बङ्गाल आउनुभयो भने चाहिँ डिगा घुम्नु जरुर आउनुहोस् किनकि सस्तो पनि छ हाम्रो एक्सपेन्सेस त्यस्तो बेसी पनि भएन नियरली हार्डली कति भर्यो भने हार्डली 1500 सबै भयो हाम्रो अब फर्किने बसको एसी बस काटेको छौँ हामीले एसी बसको भाडादेखि लिएर सबै गरेर 1500 हाम्रो भइसक्यो सो यो रुट भइकन आउँछ अनि तपाईँले देख्न सक्छ यहाँनिर चाहिँ कन्टिन्यू बस सर्भिसै कन्टिन्यू चलिबस्दो रहेछ यो नर्मल बसहरू यिनीहरूको भाडा 150-150 स्टार्टिङहरू हुँदो रहेछ अनि ऊ परको यो एसी बस आउँदै गरेको यिनीहरूको चाहिँ 380 स्टार्टिङ रहेछ एसी बस परमेश्वरको महानतालाई देख्नु पायौँ साँच्ची नै उहाँ महान हुनुहुन्छ त्यसै गीतले भनेको होइन सारा सृष्टिको मालिक परमेश्वर जसले सारा पृथ्वी ब्रह्माण्डलाई बनाउनु भयो यो समुद्र देख्दै गर्दाखेरि परमेश्वर चाहिँ साँच्चै नै कति महान हुन्छ भन्ने मलाई भित्र भइरहेको छ अनि मजा लागिरहेको छ लाइफको फर्स्ट एक्सपिरियन्स यस ठाउँमा बिताउनु पाउँदै गर्दा समुद्रको छालहरूलाई हेर्नु पाउँदै गर्दा सोलाइट गाइस अहिले चाहिँ हामी फर्केको अनि हामी हाम्रो बस होइन हामी जाने बस आइसकेको छ उपरहरू छ यो बसमा जान्छ आज हामी सिटी सर्भिस र यो आजको बस हामी चढ्ने जाने बस चाहिँ फर्किने बस यही हो फुल एसी बस हो भाडा चाहिँ चिल्ड्रेन्स मजा आयो 11-12 हो सो मजा गर्छ बस फुल एसी अनि भाडा पनि ओन्ली 400 डिगा टु भाडा साथ मजा आयो सो आजको लागि यति नै थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो तपाईँहरू मेरो च्यानल नयाँ हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला अनि बेल आइकनलाई चाहिँ क्लिक गर्न नभुल्नुहोस् होला सो सी यू अन नेक्स्ट ब्लग टिल देन स्टे सेफ स्टे हेल्दी Thank you.